माननीय सदस्यहरू, यस सभाको 9औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, 9औं अधिवेशनको पहिलो बैठकमा सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक स्वागत छ। यो अधिवेशन उपलब्धिमूलक होस् भनी शुभेच्छा व्यक्त गर्दछु। माननीय सदस्यहरूले अझै मर्यादित तथा अनुशासित भई सक्रिय रूपमा सहभागी हुँदै बैठक सञ्चालनमा सहयोग पुर्याउनु हुनेछ भन्ने अपेक्षा राखेको छु। माननीय सदस्यहरू, संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि सङ्घर्ष गर्दै आफ्नो प्राणको आहुति दिने ज्ञात अज्ञात शहीदहरू प्रति सम्मान प्रकट गर्न आफ्नो स्थानबाट उठेर 1 मिनेट मौन धारण गर्न सम्पूर्ण माननीय सदस्यहरूलाई आग्रह गर्दछु। माननीय सदस्यहरू, आफ्नो ठाउँबाट उठेर 1 मिनेट मौन धारण गरौँ। धन्यवाद। माननीय सदस्यहरू, प्रदेश प्रमुखको कार्यालयबाट मिति 2074-12-3 को पत्र प्राप्त हुन आएको छ। अब म उक्त पत्र पढेर सुनाउँछु। मिति 2078-12-3 माननीय सभामुखज्यू, प्रदेश सभा सुदूरपश्चिम प्रदेश धनगढी कैलाली। विषय: प्रदेश सभाको 9औं अधिवेशन आह्वान गरिएको। नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम सुदूरपश्चिम प्रदेशको प्रदेश सभाको 9औं अधिवेशन मिति 2078 साल चैत्र 13 गते आइतबार अपराह्न 4 बजेदेखि सुरु हुने गरी आह्वान गरेको छु। देवराज जोशी, प्रदेश प्रमुख। बोधार्थ: माननीय मुख्यमन्त्रीज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय धनगढी कैलाली। माननीय सदस्यहरू, 8औं अधिवेशनमा पारित भएका सुदूरपश्चिम प्रदेशको पशु स्वास्थ्य तथा पशु सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 मिति 2078-9-5 मा प्रदेश लोकसेवा आयोग ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक मिति 2078-6-15 मा र प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 लाई संशोधन गर्न बनेको विधेयक मिति 2078-8-6 मा माननीय प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब 9औं अधिवेशनको शुभकामना आदान प्रदान गर्नका लागि प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलहरूबाट केही माननीय सदस्यहरूलाई बोल्ने अवसर प्रदान गर्न सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 57 बमोजिम विशेष समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय दुर्गा कुमारी कामीलाई समय दिन्छु।
माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सभाको 9औं अधिवेशनको पहिलो बैठकमा उपस्थित भएका छौं। म सबैभन्दा पहिला यो अधिवेशनलाई मर्यादित र उपलब्धिमूलक रहोस् भन्ने अपेक्षाका साथ यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, हाम्रो राष्ट्रिय राजनीतिले केही जटिलता पनि उत्पन्न गरेका छन्, केही अवसरका बाटाहरू पनि खुलेका छन् र केही सचेततापूर्वक विकास निर्माणमा हामीले एकमत भएर अगाडि बढ्नुपर्ने र सरकारलाई सदनप्रति उत्तरदायी बनाउन र सरकारले अगाडि सारेका विकास निर्माणका केही गतिविधिहरूलाई हामीले सहयोग गर्नुपर्ने र समग्र सुदूरपश्चिम विकासको निमित्त सम्पूर्ण राजनीतिक दल र यो प्रदेश सभामा उपस्थित हुनुभएका कुनै पनि सत्तापक्ष वा प्रतिपक्ष नबनेर विकासमा एकमत भएर हामी अगाडि बढ्नुपर्ने चुनौती हाम्रो सामनेमा छ। त्यसो भएको भएर म सम्पूर्ण यहाँ उपस्थित हुनुहुने मान्यज्यूहरूलाई विकासमा हातेमालो गर्न र विकासमा समन्वय सहकार्य गर्नको लागि कुनै प्रतिपक्ष नबनेर सत्तापक्ष नबनेर हामी एकमतका साथ राष्ट्रिय राजनीतिले जस्तो सुकै प्रभाव पारे तापनि हामी चाहिँ एकमतका साथ अगाडि बढ्नको लागि सबैको साथ र सहयोग रहनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। माननीय सभामुख महोदय, हामी 4 वर्ष पुरा गरिसकेका छौँ। सुदूरपश्चिम प्रदेश सभाको एउटा सदस्यको हैसियतले एउटा गर्व गर्न सक्ने प्रदेशको रूपमा पनि रहेको छ। राष्ट्रिय राजनीतिमा धेरै उतार चढावहरू आए, तर सुदूरपश्चिम प्रदेश सभा यस्तो सभा हो जहाँ अहिलेसम्म कुनै पनि अधिवेशनहरू चाहिँ रोकिएका वा बन्द भएका वा कुनै पनि समस्याहरू नआएको सभा भनेको नियमित रूपमा आफ्ना अधिवेशनहरू र विकास निर्माणका कामहरू र सँगसँगै जनतामुखी कानुन बनाउनको लागि एकमत रहेको प्रदेश सभा भनेको सुदूरपश्चिम प्रदेश सभा हो। त्यसैले यो सुदूरपश्चिम प्रदेश सभाको सदस्यको हिसाबले र दलको तर्फबाट सम्पूर्ण मान्यज्यूहरूलाई, राजनीतिक दलहरूलाई र यहाँ सहयोग गर्नुहुने र विकासको बाटो डोर्याउनको लागि सुदूरपश्चिम प्रदेशका जनताको भाग्य र भविष्य कोर्नको लागि जो विचार विमर्श र सकारात्मक सुझाव दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिम प्रदेश सरकारले कतिपय महत्त्वपूर्ण कामहरू पनि गरेका छन् र कतिपय कुराहरू चाहिँ अझै पनि जनताका अपेक्षा अनुसार गर्न नसकिराखेका कुराहरू पनि छन्। सरकारले गर्न नसक्नुको पछाडि केही कारणहरू पनि छन्। संघीयता देश संघीयतामा गएको छ, तर अधिकारको हिसाबले हेर्दाखेरि अझै पनि संघीयताको मर्म अनुरूप संघीय सरकारबाट अधिकार प्रत्याभूत भएको अवस्था चाहिँ छैन। तर पनि कर्मचारीको व्यवस्थापनका कुराहरू चाहिँ हुन सकेका छैनन्। कर्मचारी परिपूर्ति हुने कुराहरूदेखि लिएर अन्य व्यवस्थापनका कुराहरूमा पनि धेरै कठिनाइहरू छन्। तर यी कठिनाइका बावजुद पनि सरकारले चालेका कदमहरू जुन छन् ती कदममा यो प्रदेश सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरूले विकास निर्माणमा हाम्रो कुनै पनि पूर्वाग्रह छैन भनेर जसरी साथ र सहयोग दिनुभएको छ र यसै गरी पनि फेरि पनि यो 9औं अधिवेशनमा पनि मर्यादित र उपलब्धिमूलक बनाउनको लागि सबैको सहयोग रहनेछ भन्ने विश्वास गरेको छु। सरकारले चालेका कदमहरू सरकार जहिले पनि सरकार सदनप्रति उत्तरदायी हुनुपर्ने र सदन जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो सधैँ हामीले यो आवाज उठाइ पनि राखेका छौँ। यही मर्म र भावना अनुसार सरकार चल्न खोजिराखेको छ र सरकार चल्नु पनि पर्छ र कतिपय कुराहरूमा सकारात्मक सुझाव दिनको लागि हाम्रो विशेष गरेर प्रतिपक्ष दल यहाँ उपस्थित पनि छ र अहिलेसम्मका घटनाक्रमहरूले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ सरकारलाई सकारात्मक सुझावहरू पनि आएका छन्। कतिपय केही कठिनाइहरू पनि छन्। यसलाई वार्ता र संवादको माध्यमबाट अगाडि बढ्ने कुराहरू पनि भइराखेको देखिन्छ। आगामी दिनमा पनि यो कुराहरूलाई को अपेक्षा पनि गर्छु र सरकारले जुन
अलि जनमुखी काम गर्नको लागि जुन खालको धारणा अगाडि सारेको छ, जुन खोजिराखेको छ, सदनप्रति उत्तरदायी भएर काम गर्न जुन खोजिराखेको छ, यो कुरा चाहिँ सकारात्मक छ। यसरी नै अगाडि बढ्नुपर्छ भन्ने पनि शुभकामना दिन चाहन्छु। विशेष गरेर यो अधिवेशन एउटा कानुन निर्माण गर्ने अधिवेशनको रूपमा पनि लिइन्छ। हिउँदे अधिवेशन भनेर हामीले कतिपय कानुनहरू निर्माण गरिसकेका पनि छन्, त्यसलाई कार्यान्वयन गर्नको लागि पनि हामी चाहिँ एकदम सक्रियतापूर्वक अगाडि जानुपर्ने छ र रचनात्मक सुझावहरू सरकारलाई दिनुपर्ने स्थिति छ र कतिपय कानुनहरू चाहिँ अझै पनि जनमुखी कानुन बनाउनको लागि विशेष गरेर जनताका सेवा र सुविधासँग जोडिएका कानुनहरू यो अधिवेशनले पास गर्नुपर्छ। यसमा सबैको साथ सहयोग र हाम्रा विषयगत समितिहरू र सम्पूर्ण राजनीति यहाँ उपस्थित राजनीति दल का नेताजीहरू सबैको चाहिँ एकसाथ चाहिँ साथ र सहयोग रहनेछ भन्ने पनि विश्वास गरेका छौँ। चुनाव पनि हाम्रो स्थानीय तहको चुनाव नजिक आउँदैछ। त्यसो भएको भएर हामी यो हिउँदे अधिवेशन धेरै लामो पनि चलाउन सकिन्छ कि सकिँदैन भन्ने चुनौती पनि हामीसँग छन्। तर पनि यति कठिनाइका बावजुद पनि जनताका सुविधासँग जोडिएका कानुनहरूलाई हामीले पास गर्नुपर्नेछ। यसमा चाहिँ सबैको साथ सहयोग रहनेछ भन्ने कुराहरू राख्दै यो अधिवेशनको फेरि पनि पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छु। नमस्ते, अभिवादन। यसपछि माननीय रणबहादुर रावल। माननीय सभापति महोदय, यो हिउँदे अधिवेशन झन्डै 177 दिनपछि 2078 असोज 15 गते पश्चात अहिले 2078 चैत 13 गते आज सुरु हुँदैछ। धेरै लामो संविधानले दिएको 6 महिना झन्डै भोलिबाट काट्नेवाला थियो। यो अधिवेशनमा सम्पूर्ण सहमुख मान्य सभामुखज्यू लगायत सम्पूर्णमा शुभकामना दिन चाहन्छु नेपाली कांग्रेस संसदीय दलको तर्फबाट। यो अधिवेशन ढिलै भए पनि हुन गइरहेको अधिवेशन उत्पादनमूलक होस्, यो प्रदेशको जनताको पक्षमा, प्रदेशको उन्नति प्रगति र समृद्धिको पक्षमा होस् भन्ने शुभकामना दिन चाहन्छु। यो अधिवेशन प्रदेशबाट पास भएका प्रमाणीकरण भइसकेका ऐनहरूको कार्यान्वयन के कस्तो बारे समीक्षा गर्नुपर्छ होला जस्तो लाग्छ। अधिवेशनमा यो अधिवेशनमा प्रदेश सरकारले आजसम्म आइपुग्दा राम्रा पक्षहरू सिकाइहरू के कस्ता छन् र काम कारबाही गर्न सकेको नसकेको बारेमा समीक्षा गर्नुपर्दछ जस्तो लाग्छ मलाई। यो सरकारको 4 वर्षभन्दा बढी नागिसकेको अवस्था छ। अब अन्तिम वर्षको तयारीमा छौँ, केही महिना मात्र बाँकी छन् जस्तो लाग्छ। यो समीक्षा गर्नुपर्दा मूलतः हामीले गर्नुपर्ने यो सरकारले बजेट तथा कार्यक्रमहरू तर्जुमादेखि कार्यान्वयनको अवस्था, जसमा हामीले विगत लामो समयदेखि हरेक अधिवेशनहरूमा, हरेक बजेट अधिवेशनमा अब भएन वितरणमुखी ल्याउनु भएन, कर्मकाण्डीय ल्याउनु भएन, मापन गर्ने आधारहरूको विस्तृतता आधारमा गर्नुपर्छ, कनिका छराई गर्नुहुन्न भन्ने व्यापक रूपमा उठेकै हो। त्यसै यो अधिवेशनमा सामाजिक न्याय प्रतिपादित गरे नगरेको बारेमा प्रष्ट रूपले हामीले भन्नै पर्छ। आर्थिक सबलीकरण कति भयो भएन, 2072 को संविधान कार्यान्वयनको सन्दर्भमा उनीहरूले कति भूमिका निभायो, राष्ट्रिय अन्तर्राष्ट्रिय कमिटमेन्टलाई समेट्न सके नसकेको कुराहरूको बारेमा हामी समीक्षा गर्नै पर्छ। माननीय सभामुख महोदय, म सरस्वती सुदूरपश्चिमको यही सन्दर्भमा सुदूरपश्चिमवासीको हालसम्मको र शुभ प्रदेशको अपेक्षाहरू के थियो त? हामी प्रमुख प्रतिपक्षको भूमिकामा आजसम्म छौँ। हामीले बुझेको र यो सदनमा भएका कुराहरूको आधारमा र जनताले हेरिरहेको बुझिरहेको आवाजमा र विभिन्न माध्यमबाट उठेका आवाजहरूको आधारमा अपेक्षा धेरै छैन। अपेक्षा केवल शान्ति सुरक्षा कसरी कायम हुन्छ, सुशासन प्रवर्धन भयो कि भएन, हुनुपर्छ भन्ने सन्दर्भमा सुदूरपश्चिमवासीको अपेक्षा, सामाजिक विभेद र भेदभावको अन्त्य
को बारेमा र विशेष गरी लैङ्गिक समानताका कुराहरूको बारेमा विशेष गरी यो अधिवेशनले त्यो अनुसार कानुन ल्याउला भन्ने आशा गरेको। डीको विकास निर्माण विशेष गरी संस्थागत विकास तथा सेवा प्रवाहका कुराहरू, सर्वसुलभ स्वास्थ्य सेवा कसरी हुन सक्छ त्यो होस् भन्ने चाहनाका साथ अपेक्षा राख्नु स्वाभाविक पनि हो। संविधान त उल्लेखित शिक्षा, स्वास्थ्य र आवास जो 2072 को भाग 3 मा जुन मौलिक हक सम्बन्धीको विभिन्न उपधाराहरू छ त्यसमा उल्लेख भए अनुसारको अवश्य पनि आशा अपेक्षा सोअनुसार भए नभएको सोच्नु स्वाभाविक कुरा हो। महँगाईको सन्दर्भमा पनि नियन्त्रण कतिको भयो भएन। आफ्नो सरकार घर दलमा आइसके पश्चात कतिको घट्यो। त्यसै कर विशेष गरी जनमैत्री र जनमुखी छैन, हुनुपर्छ भन्ने आवाज सुदूरपश्चिमवासीको। कृषि उपजको विशेष गरी कृषि प्रधान क्षेत्र पनि भएको हुनाले कृषि उपजमा धान, गहुँ, तरकारी आदिको बजारको सुव्यवस्थाको कुराहरूमा, मल खादको उपलब्धताको कुराहरूमा आशा राख्नु स्वाभाविक पनि हो। औद्योगिक क्षेत्र स्थापना गरेर अलिकति रोजगारी पनि बढ्ला कि भन्ने आशा गर्नु स्वाभाविक पनि हो। प्रदेशका विशेष गरेर गौरवका योजना तर्जुमा र कार्यान्वयन होला भन्ने आशा गरेकै हो। संघीय गौरवका योजनाहरूलाई सही ढङ्गले कार्यान्वयन गर्नमा सहयोग कति गर्छ गर्दैन भन्ने पनि आशा गर्नु स्वाभाविक थियो। उत्तर दक्षिणको कनेक्टिभिटी, नर्थ साउथ कनेक्टिभिटी विशेष गरी उरै भन्ज्याङ र टिङ्कर भन्ज्याङलाई विशेष गरी चीनसँग कसरी सम्झौता गरेर खोल्ने कुराहरूदेखि लिएर महाकाली सेती लोकमार्गको कुराहरू गरेकै हो। जलस्रोतको सदुपयोगको सन्दर्भमा सुदूरपश्चिम सबभन्दा जलस्रोत सम्बन्धी धनी प्रदेश भएको हुनाले यस सम्बन्धमा कमसेकम 1-2 चाहिँ सँगसँग मिलेर कमसेकम पश्चिम सेती अथवा लगायत कुनै योजनाहरू राम्रोसँग प्रस्तावित होला र आउला भन्नु अपेक्षा राख्नु स्वाभाविक पनि हो। पर्यटन प्रवर्धनको सन्दर्भमा यहाँको व्यापक सम्भावना भएको क्षेत्र भएको हुनाले यस सम्बन्धमा अलि अपेक्षा राखेकै हो। विपदमा विशेष गरी भूकम्पको 72 को भूकम्प, त्यसपछि भर्खरै चाहिँ बाढ पहिरोको सन्दर्भमा सद्भाव र सहयोगको साँच्चीकै वातावरण पाउँछ होला प्रदेश सरकारले भन्नु स्वाभाविकै हो। समग्रमा सुन्दर र समृद्ध सुदूरपश्चिम होस् भन्ने चाहना एकमात्र सुदूरपश्चिमवासीको। यही सन्दर्भमा मैले चाहिँ यहाँ सानो भन्न चाहे सम्माननीय सभामुख महोदय, हामीले 2074 चैत्र 22 गते प्रदेश सरकारले एउटा श्वेत पत्र जारी गर्यो। श्वेत पत्र वास्तवमा बहुतै गम्भीर हिसाबले ल्याएको हामीले पायौँ। बहुतै खुसीका साथ हामीले भन्यौँ कमसेकम हामी कहाँ छौँ भन्ने कुरा प्रश्न श्वेत पत्रमा थियो। अहिले 4 वर्ष नागिसक्यो। त्यसैले त्यसमा चाहिँ प्रश्न के थियो भने अब धेरै म डिटेल भन्न चाहदिनँ। आर्थिक, सामाजिक आदि जीवनस्तरहरू विशेष गरी जीडीपी, जीएनआई, पीसीआई र विशेष सूचाङ्कहरूको अहिले हेर्दा चरम अपेक्षाको शिकार बनेको अवस्था अहिले देखिन्छ। त्यही श्वेतपत्र हेर्दा पनि त्यही श्वेतपत्रमा मानव विकास सूचाङ्कमा सुदूरपश्चिमको अवस्था 0.493%, जबकि बाजुराको झन् 0.364, जो 64% जनसङ्ख्या गरिबको रेखामुनि भनेर उल्लेख छ। नेपालको झन् 0.5141 छ। गरिबको स्तर विशेष गरी चरम गरिबतिर बढेको ह्युमन पोभर्टी इन्डेक्स एचपीआई र विशेष गरी गरिबी बहुआयामी गरिबी इन्डेक्समा पनि सुदूरपश्चिम पछाडि परेको हुनाले यो 4 वर्षमा केही माथि चढ्यो कि गरिबी घट्यो कि भन्ने आशा अपेक्षा राख्नु स्वाभाविक पनि हो। विशेष गरी लघु क्षेत्र पकेट, विशेष पकेटहरूमा नेपालको धेरै जस्तो चाहिँ गाउँ विगतका गाउँपालिकाहरूको बारेमा अध्ययन थियो। 60% भन्दा बढी गाउँ गाविसहरू वास्तवमा एकदमै गरिबी रेखामुनि भएका हुन् र अपेक्षित छन् भन्ने थियो। त्यसमध्येको 20% सुदूरपश्चिमै छन्। त्यो जस्तो खैराला चाहिँ अहिले कैलाली जस्तो महत्त्वपूर्ण जिल्लामा भए तापनि 62.06% यहाँको चाहिँ बहुआयामी गरिबी त्यहाँ देखिया छ। त्यस्ता तमाम बाजुरा, बझाङदेखि लिएर विभिन्न ठाउँहरूमा त्यो छ स्थिति। त्यसबारेमा केही परिवर्तन आयो कि घटे कि त्यहाँ गरिबी? कुल गायस्थ उत्पादन विशेष गरी सुदूरपश्चिमको त्यसबेला चाहिँ 6.6 थियो। हिमाली भेगको 0.81 र पहाडी भेगको 1.80 थियो। तराईमा 3.75 थियो। समग्रमा 6.37 थियो। र यसमा के परिवर्तन आयो थियो? गायस्थ उत्पादनमा केही परिवर्तन थपियो कि राम्रो भयो कि? यी कुराहरू स्वाभाविक रूपले श्वेतपत्रको आधारमा हामीले लिनैपर्छ। सुदूरपश्चिम प्रदेशको आत्मनिर्भरताको सुधारको कुराहरू छ। त्यसपछि रोजगारीको स्थितिको के सुधार, महत्त्वपूर्ण राष्ट्रिय अर्थतन्त्रलाई बल पुग्ने हिसाबले प्रदेशले पनि विशेष गरेर सन् 2022 मा अति विपन्न राष्ट्रहरूबाट
चाहिँ कमसेकम विकसित राष्ट्रमा पुर्याउने हिसाबले 2022 मा नेपालको औसतम पर क्यापिटा इन्कम 1242 हुनुपर्छ भन्ने सरकारले लिएको नीति, त्यसमा कतिको हामीले काम गर्यौं। त्यसपछि सन् 2030 मा दिगो विकास लक्ष्यहरू जो 17 वटा थियो त्यस सन्दर्भमा पनि हामीले कतिको काम गर्यौं। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कमिटमेन्ट पनि नेपाल सरकारले गरिसकेको हुनाले र त्यो चाहिँ 15औं योजनामा पनि राखिसकेको अवस्थामा के गर्यौं त। अब यही सन्दर्भमा मैले यही सन्दर्भमा सुदूरपश्चिमको प्रदेशको हाम्रो महत्त्वपूर्ण एउटा चाहिँ सरकारका प्रमुख माननीय मुख्यमन्त्रीका केही शब्दहरू म साफ लिन चाहन्छु। माननीय सभामुख महोदय, माननीय मुख्यमन्त्रीज्यू अहिले वर्तमान हुनुहुन्छ, आज हुनुहुन्न, उहाँका केही शब्द साफ लिइरहेको छु यहाँ। उहाँले भन्नुभएको थियो कि यो परिणाममुखी योजनाहरू म ल्याउँछु र साथसाथै सन्तुलित पनि म ल्याउँछु 9 जुलाईलाई सोचेर र असारे प्रवृत्ति हटाउँछु, देश मसान्तसम्म खर्च र योजनाहरू सम्पन्न हुने व्यवस्था गर्छु, अनियमितता र गलत कार्यलाई हटाउँछु र दिन्छु, हटाइ रोक्छु पनि पूर्णतया, भ्रष्टाचार शून्यतामा ल्याउँछु भने वचन दिनुभयो, यही संसदमै दिनुभयो। कृषिलाई विशेष प्राथमिकता दिएर काम गर्नेछु, गलत प्रक्रियाबाट आएका योजनाहरूलाई त्यही हामीले त्यही रोक्नेछौँ। अध्ययन टोली बनाइनेछ जसमा सत्ता पक्ष र प्रतिपक्ष र अरू दलहरूलाई मिलाएर एउटा टोली बनाएर यदि गलत प्रक्रियाका योजनाहरू छन् भने त्यसलाई रोकेर फेरि नयाँ बनाइनेछ। पश्चिमी सेती जलस्रोत योजना पुरा थप्नेछौँ र सुरु गर्नेछौँ र सबैको स्वामित्व हुने गरी ल्याउनेछौँ भनेको थिएँ। यस्ता तमाम कुराहरू चाहिँ म समय नभएकोले मैले भन्दिनँ। यी चाहिँ मैले सापट हाम्रा माननीय मुख्यमन्त्री आदरणीय त्रिलोचन भट्टराईजीका कुराहरूलाई मैले यहाँ राखेँ। माननीय सभामुख महोदय, समग्र राष्ट्रको स्थिति अब यो सन्दर्भमा जोड्दाखेरि अलिकति त्यहाँ पनि जोडिएको हुनाले मैले अलिक 2-4 पोइन्टहरू राखेको छु। समग्र राष्ट्रको स्थिति विगतको विविध घटनाहरू छन्, त्यस पश्चात नेकपाको सरकारको झन्डै द्वितीयको सरकार जो लहरमा चलेको थियो, जसको कारण डामाडोल अवस्थामा भएको अर्थव्यवस्था थियो, त्यसलाई चाहिँ कमसेकम हाम्रो प्रदेश गम्भीर भएर त्यो विचारलाई अगाडि बढाएर हाम्रो प्रदेश गम्भीर भएर लाग्नु जरुरी छ, अन्यथा प्रदेश धेरै ठुलो आर्थिक सङ्कटमा जानेवाला देखिन्छ। यसमा के छ, थप कोरोनाको कुराहरूले पनि अलिकति असर पारेको छ। यसमा के देखिन्छ भन्दाखेरि हाम्रो देशको सबभन्दा ठुलो कुरा विप्रेषण अथवा रेमिट्यान्स हो। त्यो रेमिट्यान्स अहिले भर्खरै हामीले हेर्दाखेरि अस्ति माको हेर्दाखेरि अहिले झन्डै 4.9 को कमी आएको छ। अहिले 5 खरब 50 अर्ब 12 करोडको मात्रै छ र यसमा चाहिँ झन्डै 5% कम हुँदै आएको छ। विदेशी सञ्चित पनि निकै घटिसकेको रहेछ विगतको हेर्दा अध्ययन गर्दा। त्यसमा झन्डै 11 खर्ब 73 अर्ब 20 करोडको मा सीमित भइसकेको छ, जबकि हाम्रो आयात हरेक वर्ष हेर्दा 13 खर्बभन्दा बढीको आयात हामीले गर्नु परेको छ। भन्दाखेरि यो सञ्चितले के गर्न सक्छ अब हेर्नुपर्ने छ। त्यसै अर्को छ हाम्रो आर्थिक 13 खर्ब यो कुराहरूलाई राख्दाखेरि निर्यात के छ त भन्दाखेरि जम्मा 1 खर्बको निर्यात छ भनेको त्यत्रो अरब 12 अरब भन्दा बढी त हामी चाहिँ सञ्चित चाहिन्छ र जसको कारणले हामी आयात गर्छौँ औषधि मूल्यदेखि थिएर। अब यसकारण चाहिँ सरकारले पैसा एकातिर योजना अनुसार खर्च गर्न सक्ने र केही सुधारात्मक हिसाबले साना कुराहरू अहिले भर्खर नयाँ आएको सरकारले एमसी जस्तो महत्त्वपूर्ण जो 50-55 खरब करोड डलरको चाहिँ योजना भर्खर सबै मिलेर पास भएको छ, केही राम्रो पक्ष र कोरोना भ्याक्सिनको अहिले गाउँघरमा पुगेको हुनाले केही राहत भएर अलिकति खुला पनि देखिएको छ। तर समग्रमा हामी गम्भीर भएर समग्र देशको स्थिति पनि त्यो अवस्थामा छ, प्रदेशको त झनै हो छ। त्यसै माथि उल्लेखित सुपवासीको अपेक्षा अनुसार कुनै कुरामा अनुभूति हुने खालको भयो कि भएन भन्दाखेरि सबैले हेर्दाखेरि कुनै अनुभूति हुने खालको देखिएको छैन। जस्तो केही प्रतिनिधिमूलक कुराहरू यहाँ राख्न खोज्छु। प्रदेश लगानी बोर्डको स्थापनाको कुरा थियो, 16 करोड 50 लाख राखिएको थियो। यो बडा समीक्षात्मक कुरा हो, सबैलाई काम लाग्ने कुरा हो। किन भएन भन्ने कुराहरूमा किन गरौँ अब गरौँ कि भन्ने कुरा हुन्छ। त्यो आर्थिक वर्ष 75-76 मा 2 वर्षसम्म साक्षर बनाउने भनेर सबैले राखेको थियो। फेरि त्यसपछि गएर 2076 आर्थिक वर्ष 76-77 मा 3 वर्षमा साक्षर बनाइने सुदूरपश्चिमलाई भनेको थियो। कति भयो त? त्यो त प्रश्न आयो, अब तुरुन्तै त्यसबारे आउला। प्रदेश सूचना प्रविधि पार्क स्थापनाको कुराहरू थियो, त्यो कहाँसम्म पुगेको छ? प्रदेश जलविद्युत गठनको कुरा थियो, त्यसमा पैसा छुट्याएको छ 10 करोड रुपियाँ। प्रदेश स्वास्थ्य खाद्य संस्थानको स्थापनामा 50 करोड छुट्याइएको थियो। सुपथ मूल्य पसल झन्डै 28 वटा पालिकामा 2-2 वटाको दरले झन्डै 17 करोड 60 लाख रुपियाँ छुट्याइएको थियो। कहाँ छ त्यो अहिले?
प्रदेश राजधानी तय गरेको अवस्था के छ? यत्रो 2/3 भन्दा बढीको हामीले विरोध गर्दा गर्दै पनि भयो, तर खोइ त के भयो? त्यो निर्णय मात्रै हो कि ट्विन विस्थापित गर्ने कुराहरूमा अहिलेसम्म ट्विन विस्थापित भएको अवस्था छैन। त्यो विपद व्यवस्थापनमा हामीले भ्रमण गऱ्यौँ, खर्च गऱ्यौँ, हेलिकप्टर चढ्यौँ, हामी पनि स्वयं गयौँ, त्यसको प्रतिवेदन आयो होला। खोइ कहाँनिर चाहिँ कार्यान्वयन भएको छ र कसले कसले ती दुःख पाएकाहरूले पाए त? कैलालीको नजिकहरूले जहाँ गयो बुझेकै छैन, केही पनि पाएकै छैन। अछामको त्यही छ, बाजुराको त्यही छ, बझाङको त्यही छ, त्यसपछि दार्चुलाको त्यही छ। आर्थिक वर्ष अब सानो कुराहरू म 2078-69को अलिकति अहिलेको अवस्थामा म सानो भन्न चाहन्छु माननीय सभा महोदय। बजेट तथा कार्यक्रम अन्तर्गत 30 करोड 56 लाख भन्दा बढीको यस आर्थिक वर्षमा कार्यान्वयन पास भएको हो। पुँजीगत खर्च अहिले 2000 फागुन मसान्तसम्म 8 महिनाको तपाईँ हेर्नुहुन्छ भने जम्मा 23.03% भएको छ। भौतिक मन्त्रालयको हेर्नुहुन्छ भने 18.76% भएको छ, जो झन्डै 12 करोड 53 लाख मध्येको 2 अरब 27 करोड 58 लाख मात्र खर्च भएको छ। झन्डै 10 अर्ब 4 भन्दा बाँकी छ, त्यो 4 महिनामा खर्च गर्नुपर्ने अवस्था छ। कसरी गर्नुहुन्छ? 120 दिन बाँकी छन्, त्योभन्दा पनि कम भइसकेको छ। त्यसैले अर्थ मन्त्रालयको पनि झन्डै 15% कुरा छ। यी कुराहरू म सरस्वती भन्न खोजेको गएँ र यसरी चाहिँ बजेट बढ्दै जाने, सिकाइ गर्दै जाने, कर्मचारी भएन भन्ने हरेक कुराहरू जोड्दै जाने, तर अन्तिमसम्म अब पुग्दाखेरि कहिलेसम्म के गर्ने हो यसबारे गम्भीर हिसाबले यो सरकारले यो गरिमामय प्रदेश सभामा चाहिँ जवाब दिनु जरुरी छ, बहुतै गम्भीर हिसाबले। त्यसैले अन्तमा म भन्न चाहन्छु, प्रदेश सभाका विधेयकहरूको सन्दर्भमा धेरै हामीले बनायौँ, त्यसलाई कसरी कार्यान्वयनको सन्दर्भमा सुशासन विधेयकको कुराहरू त्यही थन्किएको अवस्था छ। तमाम विधेयकहरूको बारेमा म यहाँ भन्न चाहदिनँ, तर कमसेकम प्रदेश सभाले पारित गरेका र प्रमाणीकरण सहित भएकाहरूलाई हामीले कति कार्यान्वयन गरौँ यो सूक्ष्म रूपले अध्ययन गर्नु जरुरी छ। हामीले प्रदेश सभालाई कतिको सरकारले ध्यान दिएको छ, यो जननी भनेर सोचेको छ कि छैन, त्यसबारे पनि अब अन्तिम अवस्थामा पुग्दाखेरि पनि मलाई लाग्छ सोचेको जस्तो मैले महसुस गरेको छैन। माननीय सभा महोदय, अब सुशासन ऐन हामीले 2017मै पास गऱ्यौँ, प्रमाणीकरण पनि गऱ्यौँ, तर भ्रष्टाचार बढ्दो काहेल लाग्दो अवस्थामा पुगेको छ। हरेक मन्त्रालयको तहका हेर्दा कृषि मन्त्रालयका अहिले भर्खर मैले सुनेका हेरेँ, अलि अख्तियारमा पनि मैले मलाई सोधेको थियो 160मा पर्ने चिजलाई 1000 भन्दा बढीले खरिद गरिएको छ भन्ने कुरा आएको छ, 45 भन्दा बढी। मैले यो मेरो भनाइ होइन, हाम्रो चाहिँ अख्तियार दुरुपयोगको अनुसन्धानको साथी उसले सोधेको थियो मलाई। त्यसकारण चाहिँ यस्ता दन्नै अझ पनि अपराधी कामहरू चाहिँ भ्रष्टाचारी कामहरू हुनु राम्रो होइन। यो प्रतिनिधिमूलक हो, धेरै मन्त्रालयमा यो अवस्था छ। त्यसैले यी कुराहरूलाई चाहिँ हेरेर अर्को कुरा देखिन्छ, त्यसैले चाहिँ प्रमुख प्रतिपक्ष लगायत अन्य दलहरूसँग सरकारको समन्वय कस्तो छ, सहकार्य गर्ने कुरा कस्तो छ, पूर्ण असफल हिसाबको देखिन्छ। कतिपय कुराहरू यही पनि यहाँ देख्छु, हरेक ठाउँमा के देख्छ, हामी हरेक कुरामा सहमति सहकार्य भन्छौँ मुखले, कामले शून्य अवस्थामा छ। कतिपय ठाउँमा चाहिँ प्रमुख प्रतिपक्ष दलले सरकारलाई सहयोग पनि गरेको अवस्था छ, तत्पश्चात पनि सरकारले केही हिसाबले पनि सानोतिनो नियुक्तिमा पनि यो यसो के छ त भनेर राम्रो मान्छेलाई ल्याएछौँ, तपाईँको विचार के छ भन्ने सोध्न सक्ने दृष्टि हुँदैन यो सरकारको। त्यसकारण चाहिँ म पूर्णतया गैर जिम्मेवार तरिकाले यो सरकार चलेको छ, यसको बारेमा पूर्णतया जवाब सरकार दिनुपर्छ र चाहिँ राज्य सञ्चालन गर्ने विधि पद्धति अनुसार जुन हिसाबले माननीय मन्त्रीजीहरूले बोल्ने भाषा, माननीय मुख्यमन्त्रीहरूले बोल्ने परिभाषाका सन्दर्भमा अलिकति गम्भीर भएर यो संविधान यो प्रदेश सभामा म उठाउन चाहन्छु। अब उपरान्त त्यस्ता माननीय मन्त्रीजीहरूले कमसेकम गम्भीर भएर जिम्मेवार तरिकाले यो संविधान अन्तर्गत बोलिदिनु हुनमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। केन्द्रमा झन्डै 5 दलीय गठबन्धन हुने, तर प्रदेशमा पूर्णतया 2 दलीय गठबन्धनको मनमानी हुने, स्वेच्छाचारी अनुसार सरकार चल्ने, त्यसकारण चाहिँ गम्भीर यो आपत्तिको विषय छ। माननीय सभा महोदय, विकास समिति, स्वास्थ्य विकास समिति लगायत अधिकांशमा मनपरी ढङ्गले नियुक्तिहरू गरिन्छन्, त्यसमा सानो कुरा सोचिँदैन। हामीले हाम्रो मान्छे खोज्या होइन, राम्रो खोजेका हौँ। सुदूरपश्चिम प्रदेशको स्वास्थ्यको संरचनाहरू दयनीय अवस्था छ, त्यहाँ सही मान्छे हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, त्यसमा कुनै पनि हेरिएको छैन। लोकसेवा आयोगलाई दरबन्दी विहीन बनाइएको, लोकसेवा आयोगमा दरबन्दी माग्दा दरबन्दीमा यहाँ आफ्नै मनपरी हिसाबले जालदारीमा राखेका कर्मचारी छुट्छन् कि भन्ने हिसाबले जुन हिसाबले चाहिँ दरबन्दी पनि माग्न जानु भनेको कस्तो तल्लो स्तरको निष्कृष्ट सरकारको विचार हो। केवल आफ्नो मान्छेलाई पजनीमा राख्दैमा के सही ढङ्गले सही मान्छेहरूलाई छोड गर्न नदिने, त्यसमा यो लोकसेवा आयोग किन बनाइएको? त्यसो अन्तमा माथि उल्लेख कुराहरूलाई म समग्र रूपमा मान्य सभा महोदय सरकारले गम्भीर रूपमा ल्याओस् र जनता र सुदूरपश्चिम प्रदेशको सन्दर्भमा यसको उन्नति प्रगतिमा विशेष गरी ध्यान दियोस्। यी छोटो अवधि जो बाँकी छ त्यसमा पनि कमसेकम रचनात्मक हिसाबले केही गरौँ भन्ने हिसाबले अब हामी इतिहासमा पानामा होइन
एउटा कमसेकम अब केही गरेका थियौँ भन्ने वातावरण बनाउनलाई पनि यो समय यथेष्ट छ। मलाई अन्यथा त्यो गरौँ, त्यसको लागि म चाहिँ यो सरकारलाई शुभकामना पनि दिन चाहन्छु। अन्यथा इतिहासमा चाहिँ खल पात्रको रूपमा हामी दर्ज हुनेछौँ र समग्र सुदूरपश्चिम प्रदेश सभाका जति पनि काम कारबाही हेर्दा समग्र देशव्यापी रूपमा बहुतै गम्भीर प्रश्नहरू उठेको छ। त्यसले म यसै सन्दर्भमा सुध्रियोस् र सही ढङ्गले अगाडि बढोस् त्यही भन्दै सभामुख महोदय म आफ्ना केही शब्दहरू यहाँ राखेँ। यही अनुसार सरकारी उँभो लागोस्। हामी सबै सहयोग गर्न तयार छौँ। धन्यवाद, नमस्कार। यसपछि माननीय वीरमान चौधरीलाई समय दिन्छु। मान्य सभामुख महोदय, हाम्रो 9औं अधिवेशनको सफलताको शुभकामना तथा हाम्रो दलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र यो सुसम्पन्न तरिकाले अगाडि बढोस् र मर्यादित र अनुशासित तरिकाले हामी अगाडि जानुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। र यसको सँगसँगै हाम्रो अब करिब 9 अधिवेशन भनेपछि हाम्रो कार्यकालको उत्तरार्ध अब बर्खे अधिवेशन हुन जाला। त्यसैले गर्दाखेरि यो बिचमा हामीले प्रदेश सेवालाई एउटा जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो त्यसको के नयाँ सिकाइहरू पनि यसका भएका छन्। प्रदेश सभामा हामीले जो मान्य सदस्य र मान्य सभामुखजीको नेतृत्वमा जो कामहरू भएका छन् यसलाई थालनीदेखि अहिलेसम्म हामीले के नयाँ कामहरू पनि सुरुवात गरेका छौँ र त्यो नयाँ सुरुवात गरेको भने अरू प्रदेशहरूभन्दा अलिकति फरक ढङ्गले पनि हामीले काम गरेका छौँ। अलिकति विधेयकहरू हामीले बनाउने क्रममा र अलिकति सुझाव सल्लाहदेखि सबै कुराहरूलाई लिने र सौहार्दपूर्ण तरिकाले हामीले गरी पनि राखेका छौँ र हाम्रो प्रदेशले गरेका केही कामहरू पनि अरू प्रदेशलाई सिकाएको कुरा पनि भएका छन् र हामीले पनि केही प्रदेशहरूबाट सिकाएका कुराहरू पनि गरेका छौँ। र अहिलेको अधिवेशन खास गरेर हिउँदे अधिवेशन अहिले झनै हामी स्थानीय निर्वाचनमा पनि आइ नै पुगेको छ र पनि फेरि हामी यो अधिवेशन चलाइ पनि राखेका छौँ र आज सुरुवाती दिनको कुरा छ र यसको सँगसँगै हामीले एउटा जुन नयाँ कुरा थालिने गरेका छौँ यसलाई अझ संस्थागत गरेर यसलाई विकास कसरी गर्ने कुरा हाम्रो औपचारिक हिसाबले हामीले यो कुरा बहस छलफल गर्न जरुरी पनि मैले मान्य सभामुख महोदय मार्फत मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। र यसको सँगसँगै हामीले हाम्रो सुदूरपश्चिम सरकारले केही सुरुवाती कामहरू पनि गरेको छ, केही महत्त्वपूर्ण कामहरू पनि थालिने गरेको छ जसले त्यो कामलाई अहिले त्यसलाई हामीले निरन्तरता र गतिमा लग्न सक्यौँ भने मैले फेरि पनि दोहोऱ्याउन चाहने मान्य सभामुख महोदय निरन्तरता र गतिमा हामी लग्न सक्यौँ भने सुदूरपश्चिमवासीको लागि केही त्यस्ता नयाँ कामहरू पनि भएका छन्। जस्तै विगत ठाउँहरूमा हिजो संहिता नहुँदाखेरि त्यो ठाउँहरूमा त्यति सजिलै विकासको क्रमहरू पुग्ने अवस्था थिएन र अहिले प्रदेश सरकार स्थापना भइसकेपछि त्यसका केही नयाँ सुरुवातीहरू यातायातमा पनि पुगेको देखिन्छ र त्यस्ता केही कामहरू पनि भएका छन् पहाडी क्षेत्रहरूमा र तराई क्षेत्रमा। तर सीमित स्रोत साधनका कारणले हामीले त्यो कुरालाई त्यति धेरै हामीले अपेक्षा गरे अनुसार र जनताले अपेक्षा गर्ने अनुसार ती काम नभए पनि हुन सक्छन् र पनि फेरि यसलाई नयाँ ढङ्गले सकारात्मक तरिकाले यसलाई हामीले सोच बनायौँ भने चाहे कृषिको सेक्टरमा होस् चाहे भौतिक पूर्वाधारमा होस् चाहे अन्य विषयमा पनि हामीले कहीँ न कहीँ हामीले सकारात्मक खोज्ने कोसिस पनि हामी गर्नुपर्दछ र हामी केही कुरा खोजी पनि राखेको मैले देख्दछु र यसको सँगसँगै हामीसँग अहिले मौजुदा रहिरहेका संरचनाहरूले ती अपर्याप्त छन् र सरकारले त्यसलाई पर्याप्तता
रूपमा त्यसलाई परिचालन गर्ने कुरा र त्यसलाई अझ सुदृढ र अझ अनुशासित अझ भन्दाखेरि सुशासनयुक्त ढङ्गले सञ्चालन गर्ने कुरा पनि यसलाई हामी सबैले रचनात्मक तरिकाले प्रतिपक्षमा बसेका दलहरू र सरकारमा बसेका हामी दलका साथीहरू सबैले एउटा नयाँ ढङ्गले हामीले हाम्रो सुदूरपश्चिम हामीले नै बनाउने भन्ने ढङ्गले हामी सोच्यौँ भने मलाई लाग्छ हाम्रो कार्यकाल निर्वाचन भएको मितिले मान्ने हो भने 258 दिन मात्रै छ। मङ्सिरको यदि हामीले 25 गतेलाई मान्ने हो भने 258 दिन मात्रै छ। हामी दिनगन्तीको हिसाबले र फेरि पनि चुनाव अगाडि या पछाडि गर्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। र अहिले हामी नयाँ ठाउँमा 258 भनेको केही गर्ने मान्छेहरूलाई, केही गर्ने जाँगर र जोस भएका मान्छेहरूलाई फेरि पनि पर्याप्त हुन सक्दछ। किनकि मान्छे सेकेन्ड र मिनटमा धेरै काम गर्छ मान्य सभामुख महोदय। त्यसैले गर्दा 258 दिनमा हामीले धेरै काम नयाँ तरिकाले पनि गर्न सक्छौँ। नयाँ सोच र भिजन र त्यसलाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने र दीर्घकालीन रूपमा समाधान दिने तरिकाले हामी यो प्रक्रियालाई अगाडि बढाउन सक्दछौँ। त्यसैले यस बारेमा मैले हाम्रो 9 अधिवेशनको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त। यसपछि माननीय लीलाधर भट्टराईलाई समय दिन्छु। माननीय सभामुख महोदय, आज झन्नै 6 महिना पुग्दै लाग्दा संवैधानिक व्यवस्थालाई सरकारले कम्ती कम 1 दिन पहिला सम्झिदिएकोमा यो 9 हिउँदे अधिवेशन परीक्षा लाग्न सुरु हुनै गर्दा सुरु गरेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो बधाई दिइरहँदा मेरो सदनको नेता, सरकारको नेता र अर्थमन्त्रीज्यूलाई सहित सदनमा उपस्थित हुनुसम्म मौका पाएन छ, किनकि उहाँ प्रदेशको निर्माणको लागि धेरै ठुलो प्लानिङ गर्दै हुनुहुन्छ होला। अब जहाँ भए पनि उहाँलाई पनि संवैधानिक व्यवस्था अनुसारले नै 2 दिन पहिला भए पनि बैठक बोलाइदिनु भयो। यसको लागि म प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। पूर्ववक्ता मित्रहरूले धेरै राम्रो प्रगति गरेको र भइरहेका कामहरूको बारेमा सबै पक्षहरूको बारेमा राखे, यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। हामी रचनात्मक प्रतिपक्षको भूमिकामा नेकपा एमाले र नेकपा एमाले संसदीय दलको बैठकले यो सदनलाई व्यवस्थित चलोस्, वैधानिक रूपमा चलोस्, यसले सुदूरपश्चिमी जनताको भावनालाई कदर गर्न सकोस् भन्ने हामी चाहन्छौँ र हाम्रो पार्टीको तर्फबाट पनि म शुभकामना दिन चाहन्छु। बैठकको अधिवेशन चलिरहँदा अहिलेको परिस्थितिको बारेमा मैले भन्नुभन्दा पहिला 4 दलीय या 5 दलीय म त त्यति याद छैन, गठबन्धन भन्ने छ, किनकि एक दिन गठबन्धनबाट एक पार्टीले फिर्ता लिएको थियो, दोस्रो दिन समर्थन छ भनेको थियो केन्द्रमा। त्यसैले 5 पनि भन्छ, 4 पनि भन्छ, त्यो भएर 4 दलीय कि 5 दलीय उहाँहरूलाई बढी थाहा होला। यो गठबन्धनको सरकार बनिसकेपछि मैले स्मरण गराउन चाहे, प्रमुख प्रतिपक्षीय दलका नेताज्यूले यहाँ राख्यो, एकदमै सटिक विश्लेषण गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले एमालेको तर्फबाट प्रतिपक्षमा भएको नाताले होइन, उहाँकै शब्दबाट म के टिप्न चाहन्छु भने नेपालको आर्थिक अवस्था डामाडोल भयो, मुद्रास्फीति नेपालमा यो 10औं वर्षमा सबभन्दा बढी आर्थिक मुद्रास्फीति भयो, महँगाई बढ्यो, सञ्चित कोषमा 11 खर्ब डलर जो त्योभन्दा पनि कम पुग्यो भनेर उहाँले नै डाटा दिनुभएको छ। उहाँ राम्रो अध्ययन गर्ने मान्छे। रेमिटेन्स 4% पुगेको छ भनेर उहाँले नै डाटा दिनुभएको छ। र नेपाल सम्भवतः युद्धको बेला भन्दा पनि बढी आर्थिक रूपमा तल परेको अवस्था, झन्डै
माइनसमा जान सक्ने आर्थिक अवस्था अहिले नेपालको आर्थिक वृद्धि दर छ भन्ने कुरा राख्नुभयो। मलाई सम्झना छ यही सदनमा साथीहरू कराउँदै कराउँदै भन्नुहुन्थ्यो, जब नेकपाको अध्यक्षको नेतृत्वमा केपी ओलीको नेतृत्वमा सरकार बनेको थियो, अन्तर्राष्ट्रिय मुद्रा कोषले र विश्व बैंकले नेपालमा लगातार 3 वर्षसम्म आर्थिक वृद्धि दर 6.5 देखि 7.1 आर्थिक वृद्धि दर भइरहँदा संसारका 10 वटा विकासशील मुलुकहरूमा सबभन्दा तीव्र गतिले आर्थिक विकास भइरहेको देश नेपाल भन्ने कुरा तथ्याङ्क आइरहँदा आज त्यही गठबन्धनको यो 8 महिना 9 महिनाको सरकार चलिरहँदा देशको हालत यस्तो छ भनेर नेपाली कांग्रेसकै संसदीय दलको नेताले सदनमा भनिरहँदा उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यो कुरा नेपालमा सरकार गठबन्धन सरकारको परमादेशी सरकारको लोकमतमा होइन परमादेशबाट निर्माण भएको जनमतको कदर होइन सेटिङबाट सञ्चालन भएको यो सरकार जसले लोकतन्त्रको गला घाँटी निम्टेको छ, संसारमा कुनै पनि देशमा संसदबाट प्रधानमन्त्री निर्वाचित हुने पद्धतिलाई अन्त गर्दै अदालतबाट प्रधानमन्त्री नियुक्ति गर्ने परमादेशबाट गठन भएको यो सरकारले अहिले गरिरहेका क्रियाकलापहरू के हुन् भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। अदालतका न्यायाधीशहरूले जब मन्त्रीको भागभण्डामा जब मन्त्रीको लागि अमेरिकाबाट बसेर नेपालको न्याय व्यवस्थालाई खलबलाउने अदालतले फैसला सुनायो र आफ्नो भागमा जब मन्त्री परेनन्, राजदूत परेनन्, त्यो बेला अहिलेको सरकार कसरी चलिरहेको छ भन्ने कुरा मैले भन्नु पर्दैन, नेपाली कांग्रेसकै मित्रहरूले भनिसक्नु भएको छ। त्यसका साथसाथै त्यही परमादेशको आदेश दिने इनका परम सञ्चालकले जब अब अरू भाग हिस्सा माग्न थाले, जब न्यायाधीश नियुक्तिले मात्रै भएन, मन्त्री नियुक्तिले मात्रै भएन, अब त उनले अरू भागभण्डा माग्न थाले। जब भागभण्डा माग्न थाले भने सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि महाभियोग लाग्यो। त्यही न्यायाधीशमाथि महाभियोग लाग्यो जो न्यायाधीश उहाँलाई ब्ल्याक एन्ड व्हाइटमा सिग्नेचर गर्थे। अब त्यसले खतरा आउन सक्छ भन्ने लाग्यो, किनकि उनले जब बार्गेनिङ बढाउँदै गए र त्यो न्याय प्रणालीमा हिजो पनि सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरि जसरी महाभियोग लगाइएको थियो, आज पनि यो महाभियोग प्रस्ताव पास हुँदैन भन्ने थाहा हुँदाहुँदै नेपाली कांग्रेसको नेतृत्वमा जसरी महाभियोग दर्ता भयो र जसरी अहिले न्यायपालिकामाथि स्वतन्त्र न्यायपालिकामाथि न्याय प्रणालीमाथि कब्जा गर्ने खालको षड्यन्त्र हुँदैछ, आज नेपाली जनताले बुझिसकेका छन् परमादेशी सरकार के का लागि बनेको रहेछ। आज जनताले पाउने 30-80 रुपियाँमा पाउने तेल आज 160 रुपियाँ 170 रुपियाँमा पुगेको छ। आज 50 रुपियाँमा पाउने सामान 80 रुपियाँ पुगेको छ। काठमाडौँको भाडा 7,000-8,000 मा लाग्ने ठाउँमा आज प्लेनको टिकटको बढ्दै गएको छ। आज बजारमा मूल्य यति आकाशिएको छ कि गरिब जनताले साग तरकारी किन्न सक्ने अवस्था आएको छैन। यसले के प्रश्न हुन्छ भने जनमतको सरकार भन्दा परमादेशको सरकार साच्चीकै लोकतन्त्रका लागि को सबभन्दा गाह्रो छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। सदनलाई विघटन गरेर सरकारले निर्वाचन गर्छु भन्दाखेरि त्यसलाई प्रतिगामी भन्नेहरू आज लोकतन्त्रको घाँटी निम्तिँदै गर्दा त्यसले आज बाणी खाने जो भाँडो बनाएका छन्, यसले पनि प्रश्न हुन्छ यो देशको सरकार कता जाँदैछ। सभामुख महोदय, यसका साथसाथै अहिले महँगी र भ्रष्टाचारले जसरी चुल्लुममा डुबेको छ, आज अख्तियारका फाइलहरू रोकिएका छन्, आज 10औं देशका राजदूतहरू नियुक्ति गर्न सकिएका छैनन्, आज संवैधानिक नियुक्तिहरू गर्नका लागि भागभण्डा खोजिएको छ। जब जब पेशी चल्छ न्यायाधीशहरूलाई थर्काउने र भेट्ने काम जसरी अगाडि बढेको छ, अहिले देशमा शान्ति सुरक्षाका नाममा प्रहरी जवानलाई आज मारिँदैछ। आज एकजना महिला प्रहरी जवानको हत्या गरिँदैछ। आज यहाँ हजार घटनाहरू बढ्दैछन्। सरकार मुख दर्शक बनेको छ। हामी हेर्दैछौँ, नेपाली जनताले हेर्दैछन्। यो परमादेशी सरकार, यसको कानुनी व्यवस्था, यसको आर्थिक गतिविधि, देशको साँठगाँठका कुराहरू नेपाली जनताले राम्रो तरिकाले हेरिरहेका छन्। माननीय सभामुख महोदय, अहिले यो प्रदेश सरकारले पनि खुब राम्रा कामहरू गरेको कुरा यहाँ भन्नुभयो मान्यजीहरूले। हो, गर्नुभयो, उहाँहरूले धेरै राम्रो काम गर्नुभयो।
हेलिकप्टर चढेर अछाम बजाङ बाजुरा दार्चुला जानु 10औं लाख रुपियाँ खर्च गरेर बाढी पीडितहरूका लागि फोटो सेल्फी फोटो खिचाउनु भयो। तर भदौ असोजका महिना आएको बाढी पीडितले अहिलेसम्म एक पोका चाउचाउ र 1 किलो चामल पाउन सकेको छैन। हो, यही काम गर्नुभयो यो सरकारले। आज पनि व्यस्त हुँदै हुनुहुन्छ मन्त्री महोदयहरू, यही काममा व्यस्त हुँदै हुनुहुन्छ। हामीले देख्यौं विकास बजेटका नाममा हिजो रातो किताबमा आएका विकास बजेटलाई रोक्नु भनेर मन्त्री र मन्त्रीका स्वकीय सचिवालयहरूबाट कार्यालय प्रमुखहरूलाई मेल गएका कुरा पनि हामीले देख्यौं। र यो योजनाहरू तपाईहरू रोक्नु नभए योजना सञ्चालन गर्ने भए यहाँ तपाईहरू भेटेर आउनु भन्ने कुराहरूका मेलहरू र फोनहरूका रेकर्डहरू आवश्यक परे हामी सदनमा प्रस्तुत गर्नेछौँ सभामुख महोदय। यसका साथसाथै आज 60 करोड पैसा नहुँदै, रकम नहुँदै बजेट हिजो पनि घाटाको बजेट बनाइएको थियो। त्यो बेला पनि मैले यही रोस्टममा उभिएर भनेका थिएँ, जब आर्थिक रूपमा फिक्स नहुँदै त्यो बेला मतलब कि के गरियो भने 22-23 अरबको बजेट आउँछ भनेर 2 दिन पहिला भनियो, 2 दिन पछि हेर्दा 28 अरब भन्दा बढीको बजेट आइयो। झन्डै 6 अर्बको घाटा बजेट थियो भन्ने कुरा हामीलाई थाहा थियो। तर अहिले सञ्चित मुद्रा, सञ्चित पैसा प्रदेश सरकारको खातामा नहुँदै 1 अरब पनि पैसा नहुँदै 8 अरब भन्दा बढीका बहुवर्षीय टेन्डरहरू खोलिए। हो, टेन्डरहरू खोलिनु ठिक हो, विकास निर्माण काम ठिक हो, हामी त्यसको विरोध गर्दैनौँ। रकमको सुनिश्चितता नहुन्जेलसम्म अर्थ मन्त्रालयबाट चिठीको भरमा मात्रै अब बन्ने सरकारले हेर्नेछ। अर्थ मन्त्रालयबाट लेखेको एउटा चिठीको भरमा रकमको सुनिश्चितता बिना आज 7-8 अरबका टेन्डरहरू खोलिएका छन्। यसले गर्दा आगामी 5 वर्षसम्म यो प्रदेशको आर्थिक अवस्था के हुनेछ भन्ने कुरा यसबाट प्रश्न हुन्छ। हिजो 50 करोडका भन्दा बढीका ठेकाहरू खोलिँदा त्यसमा 1 करोड मात्रै रकम राखिएको थियो। जो काम अहिले अन्तिमतिर पुगेको छ त्यो योजना सम्पन्न भएका योजनाहरूमा ठेकेदारहरू आज, निर्माण व्यवसायीहरू आज मन्त्रालय धाउँदैछन्। उनीहरूले काम सकिसकेका छन्, काम सक्ने क्रममा छन्, उनीहरूको 3 वर्षदेखि भुक्तानी भएको छैन। किनकि यस्तै रकमको फिक्स नहुँदै बजेट राखिएर ती बजेटहरूलाई रोक्ने र क्रमागत गर्ने कुराहरू जसरी गरिएका छन्, यसले भोलि प्रदेशको आर्थिक स्थिति कता पुग्ने भन्ने कुरा छर्लङ्गै देखिन्छ सभामुख महोदय। यसका साथसाथै अहिले योजनाहरूलाई रकमान्तर गर्ने, बजेटमा आएका कुराहरूलाई काम गर्न सकिँदैन, तिनीहरूलाई रकमान्तर गर्ने खालका लागि आजभोलि एउटा काम चलेको छ। तपाईँ हाम्रा पार्टीमा आइदिनुहोस्, तपाईँका लागि योजना बनाइन्छ भन्ने फाइल बोक्दै हिँड्दै गरेका फाइलका ढेकेराहरू पनि हामीले हेरेका छौँ। सभामुख महोदय, पार्टीमा लाउनैकै लागि योजना बन्ने हुन् भने त्यो कुरा तपाईँलाई शुभकामना छ। त्यस्तै तपाईँको पार्टी बन्ने हो भने कति पार्टी बनाउनुहुन्छ, कति पार्टी बन्छ त्यो पनि हामीले पनि हेरौँला। किनकि वैशाख 30 आउँदैछ, वैशाख 30 पछि को कति पानीमा रहेछ भन्ने कुरा सुदूरपश्चिमेली जनताले पनि त्यसपछि देखाउनेछ र त्यसपछिको बजेट भाषणमा हामी ती पोका बनाएर ल्याएर पार्टी बनाउँदै झण्डा हलाउँदै आज सरकारको काम भन्दा पनि पार्टीका काममा राज्यका संयन्त्रहरू दुरुपयोग हुने, राज्यका गाडीहरू दुरुपयोग हुने, राज्यको स्रोत साधनलाई दुरुपयोग भएर कुनै पार्टी निर्माणका लागि भनेर हिँडिरहेका कुराहरूले पनि सुदूरपश्चिमाली जनताले यसको जवाब पनि दिनेछ सभामुख महोदय। हामी देख्दैछौँ अहिले विकास निर्माणका कुराहरू गरिरहँदा झन्डै 1 अरब भन्दा बढी युवा स्वरोजगार कोषको पैसा राखेको झन्डै 4 वर्ष भयो, 3 वर्ष पैसा भयो। हामीले सोचेका थियौँ हजार मुख्यमन्त्रीज्यूले यहाँ भन्दै हुनुहुन्थ्यो अब कसैले पनि 2-3 वर्षपछि इन्डियातिर जानु पर्ने छैन, देशमै रोजगारी सिर्जना हुनेछ, लाखौं मान्छे रोजगार पाउनुहुनेछ भनेर उहाँले भन्नुभएको थियो। हामीले पनि तप ताली बजाएका थियौँ। हुन्छ होला उहाँलाई भारत गएको अनुभवले कारणले पनि उहाँले अब युवाहरूलाई स्वदेशमै रोजगार दिन्छन् भन्ने आशा पनि लागेको थियो। हामीले पनि बजेटमा 1 अरब भन्दा बढी बजेट राखेका थियौँ, झन्डै 50,000 युवाले रोजगार पाउँछन् भनेर हामीले पनि सोचेका थियौँ सभामुख महोदय। अहिले हेर्दा त्यो बजेट सभा 1 अर्बको बजेट कहाँ छ, कुन बैंकमा राखिया छ र त्यसले कति युवाहरूले रोजगार पायो अब सरकारले जवाब दिने बेला होला सभामुख महोदय। यसका साथसाथै अहिले ऐनहरू हामीले कति बनायौँ भनेर ऐनहरूका संख्या गर्दै ताली बजाउँदै गर्ने हामीले गरेका छौँ। ती ऐनहरू कतिका कार्यान्वयन भएका छन् यो पनि समीक्षा गर्नुपर्ने बेला छ। 1 वर्ष भएको छैन, ऐन बनेको छ संशोधन भनेर त्यसको बोर्ड गठन गरेको छैन सभामुख महोदय। हिजो कुनै ऐन बन्दा कसै कर्मचारीको बोर्डको प्रमुख हुने इच्छा रहेछ, त्यो बोर्डको प्रमुख बन्ने इच्छा, कर्मचारीको इच्छा पूरा नभएपछि माननीय मन्त्रीहरू त्यो बोर्डको अध्यक्ष, त्यो पनि दूध बोर्ड जस्तोको अध्यक्ष बन्नका लागि आज
ऐन संशोधन कार्यान्वयन हुनुभन्दा पहिले संशोधनका लागि पनि यहाँ आएको छ। हामी कानुनका लागि कानुन होइन, हामी विकासका लागि विकास होइन, हामी यहाँ के गर्दैछौँ भने समय बर्बाद गर्नका लागि, यो जो सुदूरपश्चिमी जनतालाई ठग्नका लागि जुन भूमिका खेल्दैछौँ, यसको लागि नेकपा एमाले अहिलेको प्रदेश सरकारलाई हामी खबरदार गर्न पनि चाहन्छौँ। तपाईहरूले जनताको पसिना र जनताको पसिनामा बनेको यो राजस्वमा आएको मौज मस्ती गरेर तपाईहरूले धेरै दिन जनतामा आँखामा छारो हाल्ने काम बन्द गर्नुहोस् र सरकारले गरेका हामी माग पनि गर्न चाहन्छौँ। यो सरकारले यो वर्षभरि गरेका विकास निर्माणको भौतिक प्रगति र आर्थिक प्रगति पनि सदनमा राखोस्। यसका साथसाथै सुदूरपश्चिमको सीमा जिल्ला बैतडी दार्चुला जिल्लामा आज भारतीय पक्षले जसरी तटबन्ध बनाइरहेको छ, नेपालमा डुबानको खतरा बढ्दैछ, तटबन्धी सीमा क्षेत्रका बासिन्दाहरूले आज पटक पटक पनि कुरा उठ्दाखेरि यहाँको संघीय सरकारले पनि कुरा सुनेको छैन, प्रदेश सरकारले पनि संघीय सरकारलाई गजगचाउनु पर्नेछ। त्यसो हुँदा मैले यहाँ प्रदेश सरकार मार्फत संघीय सरकारको पनि ध्यान आकर्षित हो भन्ने माग गर्न चाहन्छु। यसका साथसाथै अब यो सदनले साँच्चीकै कर्मकाण्डी नभएर अबका बाँकी दिनहरूमा तपाईहरूले केही रचनात्मक प्रगतिका साथ रचनात्मक कार्य ल्याउनु हुनेछ। यसमा नेकपा एमालेको तर्फबाट पूर्ण सहयोग रहनेछ र नेकपा एमाले कम्बलमाथि घिउ ओढेर कम्बलभित्र घिउ ओढ्ने काम गर्ने छैन। यहाँ प्रतिपक्षका मित्रले भनेको थियो हामी सत्ता पक्षलाई धेरैचोटि सहयोग गर्यौं भनेर। संसारमा बजेटमा सत्ता पक्षलाई मिलोमतो गरी प्रतिपक्ष पनि ताली बजाउने देश र त्यो प्रदेश पनि यो भएको हुनाले अब पनि उहाँलाई सकभर गठबन्धनै हो भने छिटै यताको कुर्सीमा ल्याइदिन सहयोग गरिदिनु होला, होइन भने अब उहाँ सत्ता पक्ष होइन प्रतिपक्षै भन्नुभएको छ भने प्रतिपक्ष के हुन्छ भन्ने भूमिकाका साथ अगाडि आउनलाई हार्दिक आग्रह गर्दै भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। यसपछि माननीय कृष्णबहादुर चौधरीलाई समय दिन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सरकारका लंबा समय संविधान 6 महीना से ढेर नहीं जाए कही के कलक ओर से आज सुदूर पश्चिम प्रदेश सभा के 9 अधिवेशन की पहिल बैठक हुईटा। हाम्रो सुदूर पश्चिम प्रदेश सरकार सुदूर पश्चिम प्रदेश सभा के बारे में बात करती रहल विगत 4 वर्ष से योहर नांगिल सभामुख महोदय। पूर्वक्ता माननीय हुक्र यहाँ प्रदेश सरकार के कैल काम के बारे में लम्बा लिस्टे प्रस्तुत कैल। मैं कहीं परी सुदूर पश्चिम प्रदेश सरकार अभन गोमनिया कराटा मनै बच्चा जन्मै थई 6 महीना से 7 महीना 8 महीना भीतर गोमनिया करे लगथे बच्चा हुँरे। हमारा सुदूर पश्चिम प्रदेश सरकार 4 वर्ष नांग सेकल मनो अभिन गोमनिया कराता ई कही परी ई कहा करे मैं कहनु कर से 4 वर्ष मना सुदूर पश्चिम प्रदेश की जनता होकरे प्रदेश सरकार से बहुत बड़ा तो आशा रख ले रहे, अपेक्षा रख ले रहे, वो अनुसार काम बिल्कुल नहीं हो। वहीं से आगे बोलिए संघरिया घने ई प्रदेश सरकार कुछ फिकर नहीं हो। मैं तो खुशी लागत कबो कबो प्रदेश सरकार बहुत ढेर काम कैलस की करना हंस फे लागत। तमने यहाँ बोलती रहल संघरिया कलई माननीय मंत्री हुक्रे बझांग बाजुरा भर्खर कुछ दिन पहले शायद
कोई मंत्री मुस्तांग मनांग और फिर गए हेलीकॉप्टर चढ़ के, ये खुशी की बात हो। हमारे सरकार के मंत्री हुक्रे हेलीकॉप्टर में लाखों रुपया भाड़ा तिर के हिमाल सम्म पुग्न का तो बड़ा भारी उपलब्धि हो। नहीं तो खुशी लागत। मैं एक किसान के छोट किसान के छावा हूं। थोड़ी के समय मिलती के मैं घरे जिठू अपन फरवा खेलू खेतवा बारी करथू। खेती करना चैते धान सुराट हो सेकल बा, वही खाद बोरा आसेकल बा, छलांग मारल बा, ये फिर उपलब्धि हो जैसे लागत। बेचारा किसान होकर के चैते धान रोपाई हुई था, एक बोरी यूरिया डीएपी खाद नहीं हो। कहाँ बा प्रदेश सरकार? अब बर्खा खेती पे आई था। पर्यटन क्षेत्र में फिर बहुत भारी उपलब्धि के लिए हमारी सुदूरपश्चिम प्रदेश की सरकार 1-1 करोड़ के मंदिर में पैसा दारा गिलबा, वहां कतरा ढेर बाहर के पावना होकरे गई हुई। 1-1 करोड़ रुपया के एक ठो मंदिर में दारल बा, वहां पर्यटक होकरे नहीं जाही तो उपलब्धि हो। समाउक महोदय, बड़ा लम्बा लम्बा सड़क बनल बा, वही करिया करिया पठरा बिछाइल बा, ये फिर बड़ा भारी उपलब्धि हो हमारा सुदूर पश्चिम प्रदेश। तमने बोले या एक जना मान्य जी कहत नहीं 160 रुपये में पैना का चीज का थी, 1000 रुपये से ढेर दाम तीर के लानल बा, उफे उपलब्धि हो उफे। बहुत भारी उपलब्धि ईश्वर पश्चिम प्रदेश सरकार के मंत्री हुक्रे कैले बाटे, मैं खुशी बाटू। अब गोमनिया करटी अंतिम समय आ रही हमार कार्यकाल के, ये 6-7 महीना भीतर अब हमार प्रदेश सरकार इनसे ढेर उपलब्धि ना करे, फिर दूसरे हेलीकॉप्टर चढ़ के हिमाल और पहाड़ और ना जाए कना किल हो, ये कला कुछ नहीं लागी कना फिर महीन थामा। कारण के विगत के दिन में हमरे इस सरकार से जौन खाल की आशा कैले रही, जौन खाल के भरोसा देल रहे, आश्वासन दे रहे, कुछ फे नहीं हुई। तो अब 6-7 महीना में अब तो चुनाव लाग गिल, बैशाख 30 ऐटी बा, अब तो चुनाव में दौड़ धूप हुई, ये और ध्यान नहीं रही। ये तो एक तो संविधान बाध्यता करा दे रहे कि अब बैठक पड़ी तब अब बैठक हुई, नहीं तो ये बैठक बैठना नहीं रहे। कारण कि सरकार के ठर कुछ विजन नहीं हो, बिजनेस नहीं हो तो का बैठक बैठना हो। ये 2-3 ठो ये संशोधन विधेयक बा, ये पास करके दौड़ धूप कहीं ना हो। ये कारण महिला ये जत्रा उपलब्धि कैली सुदूर पश्चिम प्रदेश सरकार अब इनसे ढेर उपलब्धि ना करे। यहाँ मैं फिर अन्योल बात हूं, संघ में गठबंधन 5 दल के गठबंधन कहा जाए थी। यहाँ नेपाली कांग्रेस हमने प्रतिपक्ष में बात की, प्रमुख प्रतिपक्ष में बात की, मैं बुझे नहीं सकूं। उन्हें तो नेपाल के राजनीति अस्टी बा, बुझे नहीं सकना। 2/3 के सरकार टुकड़ा टुकड़ा हो गिल, टुकड़ा टुकड़ा होते कहाँ पुगल ठेकान नहीं हो। नेपाल के राजनीति नहीं बुझे सकना राजनीति हो। ई कारण ले अब इस सुदूर पश्चिम प्रदेश सरकार और हमारे प्रदेश सभा के माननीय हुक्रे थे अंतिम अवस्था में बटी। अब इनसे ढेर प्रदेश सरकार ढेर काम ना करे। इनसे पहले बोलिए माननीय जी कहते हैं अब इन 1 सेकेंड 1 मिनट पे बहुत हो काम करना मन इनके लग, तो हमारे थन अब इन 6-7 महीना में 6-7 महीना भीतर कुछ काम करे शेकअप की कहना कहने साची के मंत्री हुक्रे ध्यान दे के सुना तई। अब सुनना तो पहले फिर सुन लो, मन काम नहीं गईला, अब करिए कि कना ठोर चे झिनो आशा मैं रखती। ये बरखा के अधिवेशन
बजट अधिवेशन के समय करीब करीब हुई हो मनो हमरे हिउदे अधिवेशन आज भक्कर शुरू करती ये बाकी रहल समय में प्रदेश सरकार काम करे सके बेईमानी काम ना करे मैं कहूँ ढेर उपलब्धि ओहर उड़ के कोहर कोहर ना जाए बड़ा भारी महीन दुख लागत कबो कबो मंत्रियों के बोलल बात किन पूरा करे पड़त मैं ढेर आलोचना तो नहीं करना चाहत हूँ नहीं तो यहाँ तो अत्र ढेर बतोइना बात बा जा कहीं ना हो वो बात किन मंत्री हुकरे बोल दी तो मजा रही वहां गुरन के फायदा हो राजनीति क्षेत्र में ना बोलते एक बात बरवार बात कुछ भी नहीं करते थे मिगन पीरा लागत में तो बहिया डूबना वाला ठाव में हुई मने हुई तो सुदूर पश्चिम प्रदेश के बरवार मंत्री हुकरे पुगला शायद हमार मुख्यमंत्री फे गईला हमारो बेला आंतरिक मामला तथा कानून मंत्री फे पुगल उ बेला के है बोलने जनतन के बीच में थे रहा के मैं ये भैया आप दोसर साल नहीं आए देम कह के यहाँ बंद हुआ लगा देम 2 वर्ष कट गिलस एक ठो पठरा नहीं हो गिरल वहां तो ऐसी बात नहीं बोल दे हो मंत्रियों को करना बात की बोलो तुरंत के लग फायदा हो राजनीति में तो राजनीति करिए मैंने तो काल के दिन फेटो हेर्ना बाटो खाली झूठ बोलती जाइना ठगती जाइना ये बोलने से तुरंत के लग घाटा रही ये कारणले अपन बोली कि फिर सचेती छोट रहल समय ये 6-7 महीना के समय भीतर ये प्रदेश सरकार थोड़ से घटी ले सके कहना अब सुझावे कि लो कार्यान्वयन तो नहीं महीन था ये कहती ये अधिवेशन के सफलता के शुभकामना देती और साथ ही लावा साल 2079 के फिर शुभकामना देती मैं अपन छोट विचार अठ्याउ विदा नमस्कार धन्यवाद। माननीय सदस्यहरू अब सुदूरपश्चिम प्रदेश दुग्ध विकास बोर्डको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2077 लाई संशोधन गर्न बनेको विधेयक माथिको कारबाही सुरु हुन्छ। माननीय सदस्यहरू सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 105 बमोजिम कुनै पनि माननीय सदस्यहरूको सुदूरपश्चिम प्रदेश दुग्ध विकास बोर्डको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2077 लाई संशोधन गर्न बनेको विधेयक सभा समक्ष प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव उप विरोधको सूचना प्राप्त हुन नआएको जानकारी गराउँदछु। माननीय सदस्यहरू अब म भूमि व्यवस्था कृषि तथा सहकारी मंत्री माननीय वृंदा देवी चौधरीलाई सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 106 को उपनियम 2 बमोजिम संक्षिप्त वक्तव्य सहित सुदूरपश्चिम प्रदेश दुग्ध विकास बोर्डको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2077 लाई संशोधन गर्न बनेको विधेयकलाई सभा समक्ष टेबल गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 106 को उपनियम 2 बमोजिम सुदूरपश्चिम प्रदेश दुग्ध विकास बोर्डको स्थापना र व्यवस्थापन गर्न बनेको विधेयक 2077 लाई संशोधन गर्न बनेको विधेयक सभा समक्ष टेबल गर्दछु। धन्यवाद। माननीय सदस्यहरू सुदूरपश्चिम प्रदेश दुग्ध विकास बोर्डको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2077 लाई संशोधन गर्न बनेको विधेयक माथिको आजको कारबाही यही समाप्त हुन्छ। अर्को बैठक मिति 2078 चैत्र 14 गते सोमबार
दिनको 4 बजे बस्ने भएकोले उक्त समयसम्मको लागि बैठक स्थगित भएको घोषणा गर्दछु।